आफै बोलाउँछ अनि आफै आउँदैन, कति ढिलो गरेको होला यो पूजाले। केही समस्या परे कि आउँदैछ कि खै त, यता त्यता पनि देख्दिनँ। ए आउँदै रहेछ। ए विवेक, अघि आउनुभएको? अँ, दुई चार मिनट भयो आएको। अनि पूजा, किन बोलायो त मलाई? के उभिएर कुरा गर्नु, उयै बसेर कुरा गरौँ। ठिकै छ। अनि पूजा, के मिठो गफ गर्नलाई चाहिँ बोलायो नि मलाई? तपाईँलाई नभेटेको पनि धेरै दिन भएको थियो। फेरि मैले के कुरा सुनेको थिएँ त्यही सोध्नको लागि पनि मैले तपाईँलाई यहाँ बोलाएको थिएँ। कुरा रे, कहाँबाट कस्तो कुरा सुन्यौ? भर न पूजा, कस्तो कुरा हो? निशा त राम्रोसँग चिन्नुहुन्छ होला नि तपाईँले। निशा? को निशा? निशा तपाईँलाई थाहा हुनुपर्ने होला त, पहिले निशा र तपाईँ बिच के सम्बन्ध थियो र अहिले फेरि निशासँगको सम्बन्ध के भयो तपाईँको? निशा? ए, निशाको कुरा गरेको तिमीले? हुन त जाति भएको घाउलाई कोट्यायो भने फेरि बल्झिन्छ भन्छन्। ठिकै छ, सोधि नै हालेँ, म तिमीलाई निशाको बारेमा सबै कुरा भन्छु। मैले मेरो साथीहरू र मेरो छिमेकीहरूकोबाट उसलाई स्वीकार्ने एउटा वातावरण पाएको थियो पूजा। त्यसरी नै पूजा, हामी दुईको माया धेरै नै गाढा भइरहेको थियो। अनि ऊ कस्तो थिइन् त? उसको हिँडाइ अनि उसको आँखा, उसको ओठ, उसको हँसाइ, उसको लज्जालुपन, कोइलीको जस्तो बोली, मयूरको जस्तो चाल। उसको बयान गरौँ त, इन्द्रको अगाडि स्वर्गको बयान गरेको थियो पूजा। त्यसपछि के भएर तपाईँहरूको सम्बन्धमा बिछोड आयो? पूजा, विवेक किन बोलाएको मलाई यहाँ? निशा किन ढिलो आएको नि? घरमा काम थियो नि। निशा, तिम्रो र मेरो भेट नभएको पनि थुप्रो दिन भइसक्यो, किन तिमी आखिरमा मसँग टाढिँदैछौ? मेरो मायामा के कम्ती छ भन त, तिमीलाई यसरी टाढिनु परिरहेको छ। हेर विवेक, अहिलेको जमाना मायाले होइन पैसा र सम्पत्तिमा हुन्छ, र तिमी जस्तो फुटिकौडी नभएको केटासँग म बिहे गर्न चाहदिनँ र सम्बन्ध जोड्नु पनि चाहदिनँ। नाथे तिमी त एउटा अर्काको घरमा बसेर हुर्केको टुरना हौ। मैले त अर्को धनी लखपतिसँग बिहे गर्ने निर्णय गरिसकेको छु। हो निशा, तिमीले ठिक भन्यो निशा, म अरूको घरमा बसेर हुर्केको एउटा टुरो अनाथ हौ, तर म तिमीलाई साह्रै माया गर्छु निशा, म तिमी बिना बाँच्न सक्दिनँ। सुन, त्यो धन सम्पत्तिवाला भन्दा म तिमीलाई धेरै माया गर्छु, मेरो विश्वास गर निशा। हेर विवेक, म तिमीसँग बिहे गरेर मेरो त्यो जिन्दगी डुबाउँछु, मेरो भावी सन्तानलाई पनि तिमी जस्तो गरिबको घरमा हुर्काएर एउटा गरिबीमा बस्न दिन सक्दिनँ, बुझ्यौ? र आजदेखि तिम्रो र मेरो सम्बन्ध यहीँ टुङ्ग्यो। माई फुट भयो कि भएन, गए त निशा। निशा, तिमी जहाँ भए पनि जोसँग बिहे गरे पनि सधैँ खुसी रहनु, तिम्रो खुसी नै मेरो खुसी हो निशा। अनि एउटा कुरा याद राख्नु, कुनै दिन तिमीलाई दुःख भयो भने यो एउटा टुरो केटालाई याद गर्नु। माई फुट, उसलाई मैले कति माया गरेको थिएँ पूजा, उसले मेरो भावनालाई बुझ्न सकिने पूजा, मेरो सपनालाई उसले भत्काइदिए पूजा, अनि मेरो मन पनि खरानी बनाइदिए।
ज्ञानी कसले आँखा तर्यो कुनी भयो मन खरानी भयो मन खरानी होइन होइन म कहाँ रहेको छु र पूजा गरिब हुनु पनि केही होइन रहेछ म गरिब भएको कारणले गर्दा मैले मेरो माया पाउन सकिनँ पूजा म त साह्रै अभागी रहेछु पूजा आफ्नो माया पनि पाउन सकिनँ
विवेक कस्तो कुरा गर्नुहुन्छ? आ छाड्दिनुस् ती सबै कुरा, बितेको कुरा त बितिगयो नि, वर्तमानलाई हेर्नुहोस् न, म तपाईँको लागि छँदैछु नि। पूजा, आई लभ यु पूजा। आई लभ यु टु विवेक। पूजा, हाम्रो नानीहरू चाहिँ फुटबल टिम बनाउनु पर्छ नि। के?